नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडियाज इन नेपाल। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र साथीहरू हजुरहरूले थम्बनेल हेरेर थाहा पाइहाल्नु भएको होला कि मैले के विषयमा भिडियो बनाएको छु र हजुरहरूलाई हल्का रिस पनि उठेको होला किन किसानले गर्दाखेरि मार्केट बिग्रियो भनेर मैले भिडियो किन बनाएको होला। साथी वास्तविकतामा भइ त्यही रहेको छ, हामी किसानले गर्दा नै अझै जो पुरानो किसान हुनुहुन्छ र नयाँ किसानलाई पनि अहिले ठुलो प्रभाव परिरहेको छ र के हामीले के गल्ती गरिरहेका छौँ, हामी किसानहरूबाट के गल्ती भएको छ त्यो पनि म हजुरहरूलाई भिडियोमा बताउने छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमै दिएको बेल आइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो ल्याउने छु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू अहिलेको समयमा किसानले गर्दा नै अहिले किसानहरू जो छ अहिले मर्कामा छन्, किसानहरूलाई अहिले किसानले गर्दा नै ठुलो असर परिरहेको छ। कुनै अरूले होइन, चल्ला बेच्नेले होइन, दाना बेच्नेले होइन, बिजनको व्यापारीहरूले होइन, किसानले गर्दा नै किसान अहिले मर्कामा छन्, किसानले गर्दा नै किसान अहिले ठुलो जो हुन्छ सङ्कटमा छन्। अब कसरी साथीहरू म हजुरहरूलाई भिडियोमा पुरै जो हुन्छ प्रश्नहरूमा भन्नेछु साथीहरू। अब चल्ला बेच्नेलाई हामी दोष दिन्छ, दाना बेच्नेलाई दोष दिन्छ, व्यापारीहरूलाई दोष दिन्छ, तर हामीले आफ्नो के कमजोरी भएको छ, हामीले के गल्ती गरिरहेको छौँ त्यो चाहिँ हामीले सोच्दै सोच्दैनौँ। सधैँ हामी अरूलाई मात्रै दोष दिनेमा लागेका हुन्छौँ। हामीले आफूले के गल्ती गऱ्यौँ त्यो हामीले सोच्न भ्याउँदै भ्याउँदैन, अरूलाई मात्रै दोष दिन्छौँ। चल्ला बेच्नेले चल्ला बेचेर कमाएछ, दाना बेच्नेले दाना बेचेर कमायो, व्यापारीले हाम्रो उत्पादन गरेको चिजलाई लगेर कमायो भन्ने मात्र सोच्छौँ हामी। त एउटा के हुन्छ कि कस्तो रूपमा हेरिन्छ कि एउटा डाइलाइनको रूपमा मात्रै हेरिन्छ, तर हामीले यसरी हेरौँ कि चल्ला बेच्नेले जो हुन्छ हामीलाई चल्ला उपलब्ध गराइरहेको छ, दाना बेच्नेले पनि दाना उपलब्ध गराइरहेको छ, जो व्यापारीले जो हुन्छ हामीले उत्पादन गरेको जो हुन्छ चिजलाई सहयोग गरेको छ, त्यो हामीले सोच्दैनौँ साथीहरू। हामी सधैँ दोष दिन्छौँ। अब हामीबाट के गल्ती हुन्छ साथीहरू, मैले पहिला हजुरहरूलाई भिडियोमा के ल्याउँथेँ कि यस्तो कुखुरा पालनमा सावधानी हुन्छ, बजार व्यवस्थापन यसरी हुन्छ भनेर त्यस्तो भिडियो धेरै बनाएको छु र व्यापारीहरूले कसरी ठग्छन्, बिचौलियाले कसरी ठग्छन् त्यो पनि धेरै भिडियोहरू बनाएको छु। तर आज यो भिडियो के छ कि हामी किसान केही गल्ती छ भनेर किन बनाएको छु कि खासमा वास्तविकता जो छ नयाँ किसानले गर्दा अहिले ठुलो किसानहरूलाई जो हुन्छ किसानहरूलाई ठुलो अहिले असर परेको छ साथीहरू, कसरी परेको छ म भिडियोमा भन्छु हजुरहरूलाई साथीहरू। अहिले नयाँ जो किसान साथीहरू हुन्छ विदेशबाट फर्किनु भएको, हाम्रो नेपालमै हुनुभएको जो साथीहरू कुखुरा पालन गर्ने सोच त बनाउनुहुन्छ, सोच क्यारी बनाउनुहुन्छ कि युट्युबमा भिडियो फेसबुकहरूमा भएको अहिले धेरै जो हुन्छ कुखुरा पालन भिडियोहरू छ जसमा कि वास्तविकता चाहिँ भनिँदैन तर त्यसमा चाहिँ ठुलो जो व्यापार गर्नको लागि चाहिँ ठुलो अब के हुन्छ कि व्यापार गर्नको लागि अब लाखौँ कमाइ छ भनेर एउटा आफ्नो जो हुन्छ युट्युबमा भिडियो भाइरल गर्नको लागि या कसैले पैसा तिरेर नै त्यो भिडियो बनाउन लगाएको हुन्छ, उसको चाहिँ भिडियोमा लाखौँ कमाइ छ भनेर त्यस्तो हामीले भिडियोहरू हेरिन्छ, त्यो भिडियो हेरेको मार्फत हामी कुखुरा पाल्नतिर लागिन्छ। पहिलो गल्ती हामीले यसमा के गऱ्यौँ कि हामीले भिडियो हेऱ्यौँ अर्काको र हामीले त्यसमा विश्वास गरेर कुनै जानकारी कुखुरा पालन जानकारी नलिकन हामी कुखुरा पालनतिर लाग्नु सबभन्दा ठुलो गल्ती। हामीले युट्युबमा भिडियो कस्तो हेरिन्छ, इन्टरभ्यू लिएको जसमा कि कुराकानी मात्र भएको हुन्छ कि हजुरले कुखुरा पाल्ने कहिलेबाट पाल्नु हो, यति कति कमाउनु छ त्यही मात्र, त्यसमा यो त दिएको हुन्न कि कुखुरा पालन कसरी हुन्छ, त्यसमा के गाह्रो हुन्छ, जाडो महिनामा कस्तो हुन्छ, गर्मी महिना कस्तो हुन्छ, बजारीकरण कस्तो हुन्छ, त्यसमा त दिएको हुँदैन। के दिएको हुन्छ कि महिनामा लाखौँ दुई लाखौँ कतै त करोडौँ कमाई पनि भनिदिएको हुन्छन्, त्यस्तो भिडियो हुन्छ। त्यो देखेर हामी विदेशमा बस्नुभएको साथीहरू पनि हामी यस्तो दुःख गरेर यहाँ बसेका छौँ, यस्तो दुःख गरेर अर्काको काम गरेर रगत पसिना गरेर कमाउनु परेको छ भनेर आफ्नै देशमा त्यति कमाइ हुँदो रहेछ भनेर विदेश फर्किने सोच बनाउनुहुन्छ साथी, त्यस्तो सोच नबनाऊ साथीहरू। नयाँ किसान साथीहरू अब त्यो सोच बनाइपछि अब हचुवा तालमा अब जो हुन्छ जानकारी नलिकन कुखुरा पालन गर्न थाल्नुहुन्छ, अब खोर बनाउनुहुन्छ ठुलो ठुलो, अब युट्युबमा हेरे हुन्छ कतै कतै छाडा छोडेर कुखुरा पालेपछि दाना बचत हुन्छ के हुन्छ भनेर, अब त्यसपछि के हुन्छ पक्की खोर बनाइन्छ ठुलो, 15-20 लाख रुपियाँ लगानी गरिन्छ खोरमा, 10-15 लाख रुपियाँ अब कम्पाउन्ड ठुलो कम्पाउन्ड गर्नको लागि कुखुरा छाडा छोड्ने दिनभरि भनेर जालीको ठुलो कम्पाउन्ड गरिन्छ, त्यसमा हामीले खर्च गरिन्छ। दोस्रो मिस्टेक यो हुन्छ हाम्रो, पहिलो जो हामीले के मिस्टेक गऱ्यौँ कि हामीले नजानिकन जानकारी नलिकन कुखुरा पाल्ने सोच बनायौँ, दोस्रो मिस्टेक के गर्यो कि हामीले ठुलो लगानीमा खोर मात्र बनायौँ, अहिलेसम्म कुखुरा हालेका छैन हामीले कि ठुलो लगानी गरिभएका छौँ खोर बनाउनुमा, जबकि हामीलाई थाहा नै छैन कि आउने समयमा गएर के हुन्छ कस्तो हुन्छ भन्ने हामीलाई थाहा नै छैन, हामीले 15-20 लाख रुपियाँ या 30-40 लाख रुपियाँ हामीले खोर बनाउनु र कम्पाउन्ड गर्नमा मात्र हामीले, अब किसान साथीहरूले खोर बनाउनु भयो ठुलो कम्पाउन्ड गर्नुभयो,
त्यसपछि अब कुखुरा हाल्ने सोच बनाउनुहुन्छ कि कुखुरा हाल्ने अब 1,000 2,000 अब कोही साथीले 3,000 4,000 हाल्ने पनि कोही साथीले अब 10 20 हजार हाल्ने पनि योजना बनाउनु भएको हुन्छ। अब हामीले के गर्यौँ कि पहिला त जानकारी नलिकन केही नबुझिकन खोर बनायौँ, खोरमा इन्भेस्ट गर्यौँ। खोरमा अब इन्भेस्ट के गर्यौँ कि बढी जो हुन्छ चाहिँदोभन्दा बढी हामीले लगानी गर्यौँ त्यसमा। अब तिस्रो के छ कि हामीले अब चल्ला हाल्ने सोच बनायौँ, अब खोर बनिभएपछि कम्पाउन्ड गरिभएपछि अब चल्ला हाल्ने सोच बनायौँ। चल्ला हालिभएपछि चाहिँ हामीलाई अब के थाहा लाग्छ कि अब कुखुराहरू अब राम्रो हुँदैन, चल्ला मर्न थाले हुन्छन्। अब के हुन्छ कि हामीले चल्ला कसरी हुर्काउने हो, कुखुरा पालन कसरी गर्ने भने त्यसको बारेमा पनि हामीलाई जानकारी हुँदैन, जसको कारण चाहिँ कुखुरा उत्पादन जो हुन्छ हामीले राम्रो गर्न सकिँदैन। अब कतिपय साथीहरूले अब जानकारी लिएर नै गर्नुहुन्छ, कुखुरा पालन राम्रो भयो, कुखुरा राम्रो भयो, अब बजारीकरण गर्ने, अब बजारमा बेच्ने समय आउँछ, कुखुरा अब ठुलो भइसक्यो, अब बेच्ने बेला आइसक्यो। तर हामीलाई यो नै थाहा छैन कि कुन ठाउँमा खपत हुन्छ, कुन ठाउँमा हामीले बेच्न पर्ने हुन्छ, त्यसको बारेमा हामीलाई थाहा नै हुँदैन। अब के हुन्छ कि अब कुरा आउँछ अब व्यापारीहरू जो डिलरहरू हुन्छन् जसले कि हाम्रो उत्पादन भएको चिजलाई बजारसम्म लानमा सहयोग गर्छन्, जसले कतिपय राम्रा पनि छन् कतिपय नराम्रा पनि छन्। राम्रा जो छ तँ पनि भेटिन सक्छन्, नराम्रा पनि भेटिन सक्छन्। धेरै जस्तो अहिले चाहिँ अब के हुन्छ कि व्यापारीहरूले पनि के सोच्छन् कि सकेसम्म सस्तोमा पाएर उहाँ गएर बेचौँ भन्ने सोच हुन्छ, तर किसानको के हुन्छ कि राम्रो रेट पाऊँ भन्ने पनि सोच हुन्छ। दुवैमा आफ्नो आफ्नो सोचेको हुन्छ, हामीले कि अब सस्तोमा पाएर बेचौँ भने बजारी यो व्यापारीको सोच हुन्छ। अब बेच्न नसकेको अवस्थामा किसानले अब नबुझिकन मार्केट नबुझिकन उत्पादन गर्ने कुखुरा पालन सम्बन्धी जानकारी नलिकन लागेपछि के हुन्छ कि अब बेच्ने बेला समस्या ठुलो सबभन्दा ठुलो समस्या उत्पादन होइन, बेच्ने बजारीकरण समस्या चाहिँ लोकल कुखुरामा चाहिँ बजारीकरण गर्ने समस्या चाहिँ ठुलो समस्या चाहिँ यही हो कि हामीले अब बेच्न सक्दैनौँ। बेच्न नसकेपछि के हुन्छ हामी व्यापारीसित सम्पर्क गरिन्छ, व्यापारीले भनिन्छ ल हाम्रो कुखुरा उठाउनु पऱ्यो भनिन्छ। अब व्यापारीले हजुरले अब आफै भन्नु र व्यापारीले आफै माग्नुमा धेरै फरक छ साथीहरू। अब व्यापारीहरूले सकेसम्म आफ्नो जो रहेछ जति अब सस्तो भने उनीहरूलाई त्यति फाइदा, त्यही भएर उनीहरूले अब हाम्रो खासमा भनियो भने अब हामीले आफै बेच्न सक्यो भने 500 रुपियाँ बेच्न सक्छौँ भने व्यापारीहरू हुन्छ हजुरले त 400 रुपियाँमा माग्छन्, 400 रुपियाँमा बेच्यौँ भने हाम्रो लागत पनि उठ्दैन। अब बाध्य भएर हामीले अब दाना खुवाउन नसकेर लगानी जो हुन्छ थुप्रो लगाइरहेको छौँ, अब दाना खुवाइरह भने हामीलाई घाटा हुन्छ भनेर हामी 400 रुपियाँमा भयो नि घाटा खाएर पनि हामीले कुखुरा बेचिन्छ। अब त्यो कुखुरा बजारमा जान्छ, सस्तोमा गएको कुखुरा बजारमा सस्तोमा बेच्छन्, अब 400 रुपियाँमा लगेको कुखुरा बजारमा गएर 500 रुपियाँमा बेच्दैछ कि हुन्छ कि जुन पुरानो किसान साथीहरूले 500 रुपियाँमा नियमित कुखुरा बेचिरहेका हुन्छन् उनको कुखुरा बिक्दैन, किनकि व्यापारीहरूलाई सस्तोमा कुखुरा पाइरहेको छ भने महँगोमा लिँदैनन् साथीहरू। व्यापारीहरूको त्यही हुन्छ कि कुन ठाउँमा किसानलाई मर्का परेको छ, कुन किसानले बेच्न सकेको छैन भने त्यस्तो त्यस्तो ठाउँमा खाउनु पुगेर अब सस्तोमा कुखुरा ल्याएर बेच्छन्। अब जसले नियमित रूपमा पहिला अब 500 को रेटमा बेचिरहेको हुन्छन् कि पुरानो किसान साथीहरू उहाँहरूलाई चाहिँ ठुलो असर पर्छ यसरी चाहिँ। यो पनि हाम्रो ठुलो गल्ती हो, जस्तो हाम्रो गल्तीको कारण चाहिँ जो अरू किसानहरूलाई चाहिँ ठुलो असर परेको हुन्छ, त्यो हामीले पनि हामीले बुझ्दैनौँ। त्यही भएर साथीहरू हामीले अब कुखुरा पाल्ने सोच बनाउनु ठिक हो, आफ्नै देशमा आएर केही गरौँ, आफ्नै देशमा रोजगारको एउटा माध्यम बनाऊँ भन्ने एउटा राम्रो सोच हो, तर तरिका हाम्रो चाहिँ एकदम गलत छ। हामीले पैसा हेरेर लागिन्छ, तर हामी अरूलाई के असर पर्छ, आउने समयमा हामीलाई के असर पर्छ भने त्यो सोचिन्न। हामीले गरेको लगानी जो हुन्छ 15-20 लाखको हामीले लगानी गरिन्छ खोरमा मात्र, कुखुरा पालन गरेर त लाग्छ घाटा लाग्यो लाग्यो, खोरको जो हुन्छ त्यो पनि घाटा 15-20 लाख रुपियाँ हामीले खोर हुन्छ। अब त्यसको के काम, हामीलाई अब भएको पैसा हाम्रो सकियो, कुखुरा पालन गरेर घाटा लाग्यो, खोर बनाएपछि के सदुपयोग गर्ने, अब तँ पनि डुब्यो साथीहरू। यसरी अहिले नेपालमा वास्तविक भएको नै यही हो, नजानिकन नबुझिकन कुखुरा पालन गरेर नै हामी अहिले डुबिरहेका छौँ, र हामीले गर्दाखेरि अरू किसान जो पुरानो किसान साथीहरूलाई पनि अहिले ठुलो असर परिरहेको छ साथीहरू। त्यही भएर अब कुखुरा पालन गर्ने सोच बनाउनु भएको छ भने पहिला त सबभन्दा पहिला त विदेशमा बस्नुभएको साथीहरू पहिला चाहिँ नेपाल फर्किनुहोस्, नेपाल आएर नेपालको के वातावरण छ कस्तो छ त्यो पहिला बुझ्नुहोस् साथीहरू। हचुवा तालमा विदेश बसेर नै घरमा परिवारलाई पैसा पठाइदिन्छु, खोर बनाऊ, म आएर कुखुरा पालन गर्छु भने त्यस्तो चाहिँ सोध्दै नसोध्नुहोस् साथीहरू। र अर्को कुरा, कुखुरा पाल्दाखेरि अब कति बजारमा हजुरको अब गाउँघरमा पालिरहनु भएको छ कि बजारमा पालिरहनु छ, हजुरले अब स्टार्टिङमा त एउटा हुनु पऱ्यो कि मैले यति बेच्न सक्छु भन्ने एउटा हजुर अब कन्फिडेन्ट हुन्छ कि मैले यति बेच्न सक्छु भने त्यही हिसाबले हजुर कुखुरा हाल्नुहोस्। अब
कतिपय के साथीहरूले के हुन्छ कि प्रोफिट 1,000 कुखुरा हाल्यो भने हामीले अब 3-4 लाख रुपियाँ कमाइन्छ नि, अब 3-4 हजार कुखुरा हाल्छु, 10-12 हजार, 10-12 लाख रुपियाँ कमाउँछु भनेर त्यो पैसाको मात्र सोच बनाउँछ, कुखुरा हाल्नुहुन्छ। अब धेरै कुखुरा हालेपछि के हुन्छ कि बजारमा बेच्न सकिन्न, बेच्न नसकेपछि कुखुरा खोराइ राख्नु पर्ने हुन्छ, खोराइ राखेपछि के हुन्छ दाना खुवाइरहनु पर्ने हुन्छ, दाना खुवाइरहेपछि के हुन्छ घाटा लाग्छ, हामी दिनबदिन माइनसमा गइरहन्छौँ। र अब बेच्दाखेरि के हुन्छ, व्यापारीहरूले उताबाट बेच्छन् सस्तोमा लान्छन्, त्यो पनि घाटा। र यसरी जो मार्केट रेट हुन्छ त्यो बिग्रिन्छ, हामीले सस्तोमा बेच्छौँ र जो पुरानो किसान साथीहरूले जो हुन्छ बजार भाउमा जो बेचिरहनु भएको हुन्छ त्यो भाउ पाउनु हुँदैन, र सस्तोमा पाएकोले अब महँगोमा किनकि व्यापारीहरू त कस्तो जहाँ सस्तो पाएपछि वहीँबाट उठाउने, महँगो ठाउँबाट अन्त सस्तोमा लिँदाखेरि फाइदा छ। त्यही भएर जो पुरानका किसान साथीहरूलाई त्यहाँ चाहिँ ठुलो जो हुन्छ असर परेको हुन्छ, ठुलो जो हुन्छ घाटा बिहोर्नु पर्ने हुन्छ पुरानो किसान साथीहरूले। हामीले जो नयाँ किसान साथीहरूले गर्दा चाहिँ पुरानो किसान जो साथीहरूलाई एकदम ठुलो असर परेको हुन्छ, नयाँ किसान साथीहरूले गर्दा नै जो हुन्छ नबुझिकन गर्दाखेरि चाहिँ जो हुन्छ मार्केटको जो रेट छ अहिले एकदमै बिग्रेको छ साथीहरू। त्यही भएर साथीहरू म के भन्न चाहन्छु कि हजुर कुखुरा पालन गर्ने सोच बनाउनु भएको छ, पहिला त भन्दा पहिला त कुखुरा पालन सम्बन्धी जानकारी लिनुहोस् र त्यसलाई कहाँ कसरी पालिन्छ, कसरी बजार व्यवस्थापन गर्नुपर्छ, कुन ठाउँमा कुखुरा बढी खपत हुन्छ, मासु पसल भयो, होटल लाइन भयो, रेस्टुरेन्ट भयो, त्यस्तो ठाउँमा कुखुरा बढी खपत हुन्छ, त्यो पनि हामीले लिङ्क आफ्नो जो हुन्छ उहाँहरूसित पुऱ्याउनु पऱ्यो कि कुन ठाउँमा आफ्नो खपत हुन्छ भनेर त्यो बारेमा चाहिँ हजुरले जानकारी लिनुपर्ने हुन्छ। र साथीहरू आजको भिडियो यति नै थियो कि हजुरहरूलाई अब युट्युबहरूमा फेसबुकहरूमा हावादारी कुरा हुन्छ, वास्तविकतामा के हुन्छ त्यो भनेको हुँदैन, इन्टरभ्यू लिँदाखेरि पनि अब कति कमाएको छ, कहिलेबाट गरेको हो, कति कुखुरा छ भन्ने मात्र बुझिन्छ, तर त्यसमा चाहिँ वास्तविकता जो छ के छ भनेर त्यसमा चाहिँ भिडियो। त्यही भएर सानो एउटा जानकारी लिएर आएको हजुरले गर्दाखेरि अरू किसानहरूलाई त्यस्तो असर नपरोस् र हजुरहरूले पनि अब गर्ने एउटा कुखुरा पालन गर्ने एउटा सोच बनाइसक्नु भएको छ भने मैले भिडियोको तल नम्बर दिएको छु, हजुरले यसमा सम्पर्क गरी कुखुरा पालन सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। र हजुर नेपालभरिमा कुनै पनि ठाउँमा लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, बटाईको चल्ला चाहिएको छ भने पनि भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी हजुरले चल्ला अर्डर गर्नु पनि सक्नुहुन्छ। र साथीहरू म फेरि भन्न चाहन्छु कि नबुझिकन नजानिकन यो व्यवसायतिर नलगाउनु होला, र सानो लगानीमा पनि हामीले व्यवसाय स्टार्ट गर्न सकिन्छ कुखुरा पालन, ठुलो लगानी स्टार्टिङमा नगर्नु होला, किनकि ठुलो लगानी गऱ्यौँ भने राम्रो भएन भने आउने समयमा ठुलो जो हुन्छ घाटा बिहोर्न पर्ने हुन्छ हामीले। त्यही भएर साथीहरू त्यस्तै हजुरलाई केही समस्या आइरहेको छ कुखुरा पालन सम्बन्धी, कुखुरा पालन सम्बन्धी केही जानकारी चाहिएको छ, चल्ला सम्बन्धी केही जानकारी चाहिएको भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी सबै जानकारी लिन सक्नुहुन्छ। र साथीहरू हजुरलाई यो भिडियो कस्तो लाग्यो, भिडियो तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला, र आउने समयमा पनि हजुर चाहनुहुन्छ कि हजुरहरूलाई यस्तै बिजनेस सम्बन्धी पोल्ट्री सम्बन्धी भिडियो आइरहोस् भन्ने चाहनुहुन्छ भने भिडियोको तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरी साइडमै दिएको बेलाइकन दबाउनु बिर्सनु होला। यसरी के हुन्छ कि मैले हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी भिडियो ल्याउने छु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ, धन्यवाद।